नमस्कार, म कुम्बीर विश्वकर्मा। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल कुम्बीर युट्युब च्यानल। आज म तपाईहरुलाई क्यामेरामा अथवा मोबाइल आइफोनमा एप्पलमा हामीले कुन माइक गर्दा बेस्ट हुन्छ त युट्युबरहरुको लागि त्यो माइकको विषयमा तपाईहरुलाई यो भिडियो बनाउँदै छु। यो भिडियोमा चाहिँ मैले यो रोड माइकको विषयमा भन्दैछु। यो रोड माइक हो, तपाईहरुले देख्न सक्नुहुन्छ। यो रोड माइक कति पर्छ र यसको प्राइस कति हो र हामीले युट्युबमा अथवा आइफोन अथवा एप्पल मोबाइलमा चलाउन सक्छौं कि सक्दैनौं त यस सम्बन्धी तपाईहरुले जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। विशेष गरी हामीले चाहिँ यो रोड माइक अमेजनबाट मैले खरिद गरेको थिएँ र अमेजनबाट खरिद गर्दै गर्दा यसको प्राइस भनेको तपाईको 923 दिराम परेको थियो। नेपालको झन्डै 35,000 रुपैयाँ। र यो नेपाली मार्केटमा किन्यो भने पनि अलिकति फरक पर्न जान्छ। अलिकति यहाँको भन्दा महँगो हुन्छ। तपाईहरु नेपालमा पनि खरिद गर्न सक्नुहुन्छ। र यो नेपालमा पनि पाइने गर्दछ र दुबई अथवा अन्य देशहरुमा पनि यो क्यामेराको पसल अथवा अनलाइनबाट पनि खरिद गर्न सक्नुहुन्छ। त्यस्तै तपाईहरुले यो चाहिँ तपाईहरुले क्यामेरामा एकदमै राम्रो तरिकाले युज गर्न सक्नुहुन्छ। यो रोड माइक यहाँ देख्न सक्नुहुन्छ। यो रोड माइक एकदमै क्यामेरामा राम्रोसँग युज गर्न सक्नुहुन्छ भने तपाईहरुले एप्पल तपाईहरुले आइफोन जुनसुकै मोडलमा पनि युज गर्न सक्नुहुन्छ। र एप्पल आइफोनमा युज गर्नको लागि भने तपाईहरुसँग एउटा केबल चाहिने गर्दछ, SC15 केबल। SC15 केबल तपाईहरुले अनलाइनबाट खरिद गर्न सक्नुहुन्छ। यसको प्राइस भनेको त्यस्तै 100 दिराम नेपालको झन्डै 3600 रुपैयाँ पर्ने गर्दछ। र त्यो किन्नुभयो भने तपाईले एप्पलमा पनि मजासँग चलाउन सक्नुहुन्छ। र तपाईहरुले जुन क्यामेरामा चलाउनको लागि भने अलरेडी नै यसको पर्चेस गर्ने बेला नै बक्समा आउने गर्दछ। यसैले गर्दा यो भनेको तपाईहरुको युट्युबर अथवा कन्टेन्ट क्रिएटरहरुको लागि भने एकदमै बेस्ट वायरलेस माइक रहेको छ। र यो माइकको फाइदाहरु के रहेको छ भन्दा तपाईहरुले यो दुईवटा हुन्छ। यसको एउटा तपाईले सिंगल च्यानल वाला पनि किन्न सक्नुहुन्छ भने डबल च्यानल वाला पनि किन्न सक्नुहुन्छ। र डबल च्यानल वाला किन्नुभयो भने एकदमै बेस्ट हुन्छ। र डबल च्यानल वाला भनेको यो मैले चलाइराखेको छु, यो नै हो। र सिंगल भने अलि सस्तो पर्ने गर्दछ। र मैले सजेस्ट गर्दछु कि डबल च्यानल वाला नै किन्नुभयो भने तपाईहरुको लागि एकदम बेस्ट हुने गर्दछ। किनभने तपाईहरु दुईजना को इन्टरभ्यु लिन पर्यो भने र त्यस्तै सँगसँगै अलिकति धेरै जनाहरुको इन्टरभ्यु लिन पर्यो भने पनि यो बेस्ट हुने गर्दछ। र आइफोनको लागि भने तपाईहरुले S15 केबल किनेर त्यहाँदेखि युज गर्न सक्नुहुन्छ। र यो एकदमै अडियो क्वालिटी हेर्न सक्नुहुन्छ। यसको एकदमै बेस्ट रहेको छ। र तपाईहरुले भिडियो कन्टेन्ट क्रिएटर अथवा तपाई टिकटकमा, फेसबुकमा, युट्युब च्यानलमा भिडियो बनाउन चाहनुहुन्छ भने यो माइकको लागि एकदमै बेस्ट अप्सन रहेको छ तपाईहरुको लागि। र यो माइक मैले युज गरिरहेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ मेरो अन्य भिडियोहरुमा पनि एकदमै राम्रो। र यसको 200 मिटरसम्म तपाईहरुले यो माइकको डिस्टेन्स राखेर भिडियो बनाउन सक्नुहुन्छ। यसले गर्दा यो न्यूज रिपोर्टरहरुको लागि चाहिँ एकदमै बेस्ट रहेको छ यो माइक। र यसैगरी अन्य क्रिएटरहरुको लागि पनि एकदमै बेस्ट नै रहेको छ। र आजको यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यो छोटो भिडियोबाट भने बिदा हुन चाहन्छु। हस्त नमस्कार।